यो मर्स्याङ्गी जान नपरेको हुन्थ्यो भनेदेखि कमसेकम एक डेढ घन्टा अहिलेकै यही स्थितिमा एक डेढ घन्टा लोड सेडिङ घट्न सक्थ्यो भन्ने हामीले अनुमान गरेर त्यो कोसिस गरेका थियौँ। तर फेरि मर्स्याङ्गी मेन्टेनेन्समा जानुपर्ने हुँदा अब अहिले जो सेड्युलमा गइराखेको छ हप्ताको 88 घन्टा यसलाई चाहिँ अब घटाउने त गाह्रै हो तर नबढाउनेतिर चाहिँ हाम्रो कोसिस छ। अब राष्ट्रिय सहमतिको सरकार बन्ने आधार जहिले जुन बेलासम्म तयार हुँदैन त्यो बेलासम्म त यही सरकार त हो, अरू कुन सरकार हुन्छ? तर मधेस भाइ दलले त दलको कुरा छोड्नुहोस्, मधेस भाइ दलका कुरा अर्कोले के भन्छ, अर्कोले के भन्छ, जनसत्ताको पैदाले कुरा छ, जनसत्तालाई कुन प्लेट कर्न कसले कहाँ बोल्छ त्यो म भन्न सक्थ्यो, त्यसको जवाब दिएर मैले साध्य हुन्न। तर मूल प्रश्न भनेको के हो भन्छ भने राष्ट्रिय सहमतिको सरकार नबन्नुसम्म यही सरकार जान्छ, अगाडि बढ्छ। त्यस कारणले अहिले सरकार ढल्ने भन्ने कुराको काहीँ केहीको सम्भावना केही पनि छैन। तर त्यो चियाको कपमा चाहिँ तुफान चाहिँ जुन खडा गर्ने चाहिँ कुरा गर्नु खोजिया छ, यो गलत छ। सरकारले अनुरोध गर्ने कुरा हो, सरकारले चाहिँ उहाँहरूसँग छलफल गर्ने कुरा हो, व्यवहारिक रूपमा मिलाएर जाउँ भन्ने कुरा हो, होइन अब अवरोध गर्नुहुन्छ भनेदेखि त अब त्यही रहेछ संसदीय व्यवस्थाको चाहिँ भन्नुहोस् न एउटा चाहिँ उत्कर्ष नमुना भन्ने हो भने त्यो काङ्ग्रेसले अब कसरी देखाउने हो, त्यो काङ्ग्रेसको कुरो हो, एमालेको कुरा भयो, त्योसँग हाम्रो कुनै ऊ भएन। तर मेरो भनाइ चाहिँ फेरि पनि के हो भन्दा हामी सहमतिमा जानुपर्छ, सहमतिमा जाँदाखेरि चाहिँ आफ्नो पोजिसनभन्दा माथि उठेर आउनुपर्छ। जनसत्ता छोडिरहे कसरी हुन्छ सहमति, जनसत्ता त्यहाँ सहमतिमा आउनै हुन्न भने यसरी सहमति चाहिँ बन्दैन भने बन्दैन। त्यो प्रश्न राखिदिनु, तपाईँ यहाँ एउटा कुरा के सुन्नुहोस् भने